हेलो गाइज, वेलकम ब्याक टु माई न्यू मिनी भ्लग। म एकदमै ठिक छु। आई होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। गाडीको लागि पर्खेको म। गाडी आइसकेपछि गाडीमा चढियो। हाम्रो गाउँको कच्ची रोड पछि पिच रोडमा पुगियो। केही समयपछि सापे बगर बजारमा पुगियो। त्यसपछि हामीलाई अर्को गाडीमा जानुपर्ने हुन्छ। हामीले इबी गाडीमा जाने निर्णय गर्यौं। गाडी चार्जिङमा थियो। केही समयपछि गाडी अछाम सापे बगर बजारबाट हिँड्यो। त्यसपछि बाँकी भिडियो मैले बनाउन सकिन, तर राति 11:30 मा खाना खाने समयमा भने बनाइयो। खास गरी मैले अहिलेसम्म लामो यात्रामा खाना खाने गरेको छैन र मैले खाना पनि खाइन। सबैजना खाना खान जानुभयो, तर म भने आगो ताप्दै बसे। लगभग 1 घण्टासम्म गाडी चार्जिङमा लगाइएको थियो। चार्जिङ पुरा भइसकेपछि मात्र गाडी त्यहाँबाट हिँड्यो। रातभरको यात्रापछि बल्ल तल्ल उज्यालो भएछ। एकछिन गाडी रोकेर चिया पनि पिइयो। त्यसपछि पहाडलाई बाई बाई गर्दै घामको अनुभव गर्न नपाउँदै यस्तो अँध्यारो अनि पाल्लो बाटोमा पुगियो। केही समयपछि अतरिया पुगियो। त्यहाँबाट गाडी चेन्ज गरेर अर्को गाडीमा पूर्वतिर लागियो। फेरि घर जाने बाटोको चोकबाट अर्को गाडी अटोमा बसेर बल्ल तल्ल केही समयमा घर पुगियो। आजको भिडियो यति नै। आई होप हजुरहरूलाई राम्रो लाग्यो होला। यदि हजुरहरूलाई राम्रो लागेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त धन्यवाद।